र त त्यो कुकुरलाई जब कुकुरनी देख्दछ अनि त्यसलाई गर्दै गर्दै कुकुरनीको पछाडि सुन्दै सुन्दै हिँड्छ। अरे मनुष्यको जीवनमा मात्रै यो मैथुन छ भनेर नसोचौँ, सबै प्राणी पशु पक्षीको जीवनमा यो मैथुन छ। बाँदरले जब बाँदरीलाई देख्दछ तुरुन्तै मैथुन गर्नको लागि अगाडि बढ्छ। हरेक प्राणीहरू, यो कुनै नौलो कुरा होइन, इट्स नट न्यू थिङ। न्यू थिङ तब हुन्छ जब हामी यसलाई गर्दैनौँ। हेर्नुहोस्, मानव जीवन भनेको जुन पशु पक्षीले गर्दैन त्यो गर्ने हो। जुन पशु पक्षीले गर्छ त्यो गर्यो भने त मानव जीवनको के अर्थ भयो? उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। वास्तवमा भन्नुपर्दा मानव जीवन भनेको सेक्स फ्री लाइफ हुनुपर्ने हो, विषय वासना रहित जीवन हुनुपर्ने हो। तर दुर्भाग्य, मानव जीवनभन्दा विषय वासनाले युक्त जीवन अरू कुनै पनि छैन। आज त्यो देखिन्छ। त प्रिय भक्त भागवत, अब कसैले प्रश्न गर्न सक्नुहुन्छ, ओहो, यदि मानव जीवन मैथुन रहित हुने हो भनेदेखि सृष्टि कार्य कसरी अगाडि बढ्दछ? यो त सृष्टि कार्यलाई नै चुनौती भयो भन्ने कसैको प्रश्न हुन सक्दछ। त वास्तवमा यो जुन मैथुन प्रदान गरियो, यो मैथुन अन्य प्राणीहरूको लागि प्रदान गरिएको हो। उच्च लोकका प्राणीहरूको लागि, दक्ष प्रजापतिको लागि, अनि त्यसै गरी आएर स्वर्गलोकवासी, गन्धर्वलोकवासी, किन्नरहरू, उहाँहरूको लागि प्रदान गरिएको हो। मानव जातिको लागि प्रदान गरिएको होइन। मानव जातिले त अलरेडी विभिन्न योनिहरू पार गरेर यो जुन मैथुन जीवनको भरपूर अनुभव लिएर आइसकेको छ। मानव जीवन प्राप्त गर्नको लागि हामीले कतिवटा जीवनलाई पार गरेका छौँ थाहा छ? हामीहरूले 83,79,989 योनिलाई पार गरिसकेका छौँ र ती योनिहरूमा देवताको योनि पनि पर्दछ, गन्धर्व, किन्नर, नाग, अनि उच्चलोक, मध्यलोक, यी जति पनि पशु पक्षीहरू, कुकुर, बिरालो, सुँगुर, बाँदर, यी सबै प्राणी पशु पक्षीको जीवन हामीहरूले भोगेर आइसकेका छौँ र ती जीवनमै हामीहरूले प्रशस्त सेक्स लाइफ भोगेर आइसकेका छौँ, अनुभव लिएर आइसकेका छौँ यहाँसम्म। त मानव जीवन हामीलाई किन प्रदान गरिन्छ भन्दा अब सेक्स फ्री रहने र आफ्नो अस्तित्वलाई शुद्ध गरेर त्यो प्रेम धामलाई प्राप्त गर्ने। हेर्नुहोस्, दुईटा कुरामध्ये एउटा कुरा मात्रै हामीहरूले छनौट गर्न पाउँदछौँ, कि त सेक्स कि त लभ, कि त प्रेम वा मैथुन। एउटा कुरा मात्रै मनुष्यले रोज्न पाउँदछ। अब राधा कृष्णको जुन दिव्य धाम छ, दिव्य राज्य छ, त्यो त प्रेम राज्य भयो। त्यहाँ त हर कुरा प्रेममय छ। राधा रानी स्वयं प्रेममय हुनुहुन्छ। त्यहाँ त एभ्रिथिङ इज लभ, प्रत्येक कुरा लभ। अब यदि त्यो प्रेम राज्य प्राप्त गर्न चाहन्छौँ भनेदेखि हामीहरूले यो मैथुन राज्यलाई त्याग्नु पर्यो। यो भौतिक जगतलाई के भनिएको छ थाहा छ? यसलाई मैथुन्यागार भनिएको छ। मैथुन्यागार भनेको यो सेक्स वर्ल्ड हो। यहाँ हरेक कारोबारहरू मैथुनकै आधारमा हुन्छ। यहाँ हरेक सम्बन्ध मैथुनमै टिकेको हुन्छ। मैथुन छैन त केही पनि छैन। नो सेक्स नो लाइफ यो संसारमा। तर त्यो जगत भनेको त्यहाँ केवल प्रेम छ। त्यहाँ केवल प्रेम, देयर इज नो सेक्स। त्यहाँ मैथुन छैन। तर अचम्मको कुरा के हो भने यद्यपि त्यहाँ मैथुन छैन तर पनि यहाँको भन्दा अरब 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 गुणा आनन्द त्यहाँ छ। त्यो हामीहरूलाई थाहा छैन। बद्ध जीवहरू त्यो धाम, त्यो प्रेम राज्यको नलेजबाट वञ्चित छन्। त्यस कारणले गर्दाखेरि यो संसारमा फेरि पनि चपाएको कुरो 83,79,989 योनिमा जुन कुरा भोग्यो, जुन कुरा खायो, त्यही कुरा फेरि चपाइरहने काम गरिरहेका छौँ हामी मनुष्यले। पुनः चर्वित चर्वनानाम भनेर भनिएको छ। जसरी उखुको रस निकालिसकेर त्यसलाई ठु गरेर थुकेर त्यो उखुको खोस्टालाई फेरि चपाउँदा कस्तो हुन्छ, हामीले त्यही गरिरहेका छौँ। वास्तवमा यो मैथुन जीवन भनेको यी पशु पक्षीहरूको लागि हो। सृष्टिकर्ताले सृष्टिमा भरिभराउ गर्नको लागि यी पशु पक्षीहरूलाई दिएको हो। किनभने प्रकृतिको नियममा उनीहरू चल्नु पर्दछ। तर मनुष्य अब प्रकृतिको नियममा चल्ने होइन, सृष्टिकर्ताको अधीनमा चल्ने होइन। मनुष्य अब परमप्रभु राधा माधवको अधीनमा चल्ने हो। उहाँको प्रेम धाममा अगाडि बढ्ने हो। अब सृष्टिकर्ताको इशारामा चल्ने होइन,
त्यो त अन्य जीवहरू, उच्च लोकका देवी देवताहरू पनि चल्ने हो सृष्टिकर्ताको इसारामा, र यो यहाँका जनावर पशु पक्षीहरू, अनि त्यसै गरी निम्न लोकका मनुष्य भनेको त यो सबै कुरा पार गरेर आइसकेको। अब मनुष्य त प्रेम धर्मले युक्त हुनु पर्दछ। प्रिय भक्त भागवत, श्रीमद् भागवत 7.9.45 मा पनि यो मैथुन जीवनलाई यस्तो धिक्कार गरिएको छ, यन मैथुनादि गृहमेदि सुखम हि तुच्छम कण्डो यनेन करयोर इव दुःख दुःखम। श्रीमद् भागवतको स्कन्द 7 मा यस प्रकार मैथुन जीवनलाई तिरस्कार गरियो कि वास्तवमा यो गृहमेदी जीवन, गृहस्थ र गृहमेदी भनेको पनि अन्तर छ है। गृहस्थी जीवन भनेको जहाँ मैथुनै हुँदैन, जहाँ केवल राधा कृष्णको भक्ति हुन्छ। पति पत्नीले मैथुनलाई भुलेर अब प्रेमको भक्ति गर्दछन्, यो हो गृहस्थी जीवन। गृहमेदी जीवन भनेको केवल आहार निन्द्रा भएर मैथुन मात्रै हुन्छ, यो जीवनलाई गृहमेदी जीवन भनिन्छ। त जो व्यक्तिहरू गृहमेदी जीवन जिउँदछन् ती व्यक्तिहरूको जीवनको एउटै मात्र सिद्धान्त हुन्छ, कसरी मैथुनबाट भरपुर आनन्द लिने, कसरी पुरा जीवन, पुरा हरेक कार्य, हरेक कमाई, हरेक प्रयास नै मैथुन मैथुन हुन्छ, कसरी मैले ज्यादाभन्दा ज्यादा सेक्स इन्जोय गर्ने, त्यही मात्रै हुन्छ हो यो गृहमेदी जीवन। त यहाँ बताइयो गृहमेदीहरूको जुन विषय वासना छ, सेक्स लाइफ छ, त्यो भनेको यति घृणित हो कि वास्तवमा जो गृहमेदीहरू आध्यात्मिक ज्ञानले रहित छन् तिनीहरूले मात्रै यो चिलाएर प्राप्त गर्ने मैथुन सुखमा आनन्द लिन्छन्। जसरी घाउ चिलाउँदा, घाउ खन्याउँदाखेरि आनन्द आउँछ नि एकछिन, तर वास्तवमा यो आनन्द होइन, यो घाउ झन् झन् बल्झिँदै जान्छ हो। वास्तवमा यो मैथुन जीवन भनेको पनि यो घाउ चिलाएको जस्तो। यसमा मूर्ख अज्ञानी जो गृहमेदीहरू छन् उनीहरू मात्रै रम्छन्, तर जो सच्चा प्रभुभक्त प्रेमी भक्त गृहस्थीहरू छन् उहाँहरू कहिले पनि रम्नुहुन्न। भागवतजीमा यस प्रकार बताइयो। हेर्नुहोस्, यमुनाचार्य हुनुहुन्छ जो एकदम भोगी राजा हुनुहुन्थ्यो कुनै समय, तर जब उहाँ पछि राधा कृष्णको भक्ति मार्गमा आउनुभयो, यो प्रेम मार्गमा आउनुभयो, त्यसपछि उहाँले भन्नुभयो, यदवति मम चेत कृष्ण पदारविन्दे नव नव रसधाम्ने उदयित रन्तुमासीत् तदवति बत नारी सङ्गमे स्मर्यमाणे भवती मुख विकार सुष्ठु निस्तीवनं च। यमुनाचार्य पहिला एकदम भोगी हुनुहुन्थ्यो, वरिपरि स्त्रीहरू राखेर भौतिक सुखभोग गर्नुहुन्थ्यो, तर जब पछि उहाँ राधा कृष्णको भक्त बन्नुभयो, यो प्रेम धर्ममा आउनुभयो, त्यसपछि उहाँले खुद बताउनुभयो कि जुन दिनबाट मैले यो जुन कृष्ण प्रेमको रसास्वादन गर्न थालेँ त्यस दिनबाट मलाई नव नव रसको आस्वादन भइरहेको छ, र यस्तो अवस्थामा जब पनि म स्त्री सङ्घको बारेमा सोच्दछु मेरो मुखमा तुरुन्त थुक जम्मा हुन थाल्दछ र मलाई थुक्न मन लाग्छ। यमुनाचार्यले बताउनु भयो। यस्ता अनेकौं अमृतमय वचनहरू छन् जहाँ महापुरुषहरू राधाकृष्णको भक्तिमा आउनुभन्दा अगाडि एकदमै स्त्री भनिसकेपछि हुरुक्कै हुने, तर जब राधाकृष्णको भक्तिमा आउनुभयो, प्रेम धर्ममा आउनुभयो, त्यसपछि त्यो सम्झन पनि नचाहने, घृणा गर्ने, एकदमै थुक्ने कसरी भयो? कहिले कहिले महानुभावहरू यो जिज्ञासा गर्नुहुन्छ, ओहो यो त सम्भव छैन, यो जीवनलाई मैथुन रहित बनाउनु सम्भव छैन, कसरी सम्भव छ? सम्भव नै छैन। यस्तो किसिमको हामीहरू यो मनलाई खुराक दिन्छौँ, तर वास्तवमा यो अलरेडी सम्भव भइसकेको छ। मानव जीवन भनेको मैथुन रहित हो भनेर हामीले जन्मिँदाखेरि नै लिएर आइसकेका छौँ। जन्मिएको दिनबाटै हामीहरू मैथुन रहित हो भनेर सर्टिफिकेट पाइसकेका छौँ। अझ यो मैथुन जीवनमा रत रहनु भनेको त यो हाम्रो स्वभाव विरुद्ध हो, यो हाम्रो धर्म विरुद्ध हो। हामीहरूले कृत्रिम रूपमा यो मैथुन जीवनलाई अपनाइरहेका छौँ। वास्तवमा यो कृत्रिम हो। मैथुन रहित बन्नु, सेक्स फ्री बन्नु, यो चाहिँ हाम्रो नेचुरल हो, यो चाहिँ हाम्रो स्वाभाविक हो। किनकि जन्मदैखेरि अब मनुष्य तपाईहरू अब राधा कृष्णको धाम जानको लागि अवसर पाउनु भएको छ है। हेर्नुहोस्, हाम्रो पालो आउनै लागिसकेको छ। यी अरू पशु पक्षीहरू, इभन देवी देवताहरूको पनि पालो आएको छैन।
उच्च लोकका देवी देवताहरूले पनि जबसम्म भारतवर्षमा मनुष्य देह प्राप्त गरेर राधा कृष्णको भक्ति भजन गर्दैनन् तबसम्म त्यो प्रेम राज्य प्राप्त गर्न सक्दैनन्। यही मैथुन राज्यमै घुमिरहनु पर्दछ। हेर्नुहोस्, निम्न लोकदेखि लिएर उच्च ब्रह्मलोकसम्म केवल मैथुन मात्रै छ। तर प्रशस्त मैथुन सुख भएर पनि कसलाई सुख छ, कसलाई आनन्द छ? वास्तवमा यो मैथुन भनेको सुख होइन, यो आनन्द होइन, यो दुःख हो। जो व्यक्तिहरूले जीवनमा मैथुनलाई टाढा राखेका छन् केही समयको लागि, ती व्यक्तिहरूले अनुभव गर्न सक्दछन् कि मैथुनविहीन जीवन र मैथुनयुक्त जीवनमा कति अन्तर छ भनेर। चाहे हामी गृहस्थ हौँ वा सन्यासी हौँ, एउटै कुरा, हामीहरू सबैलाई राधा रानीको चरण चाहिएको छ, त्यो प्रेम राज्य चाहिएको छ, त्यो प्रेम जगत चाहिएको छ, हामीलाई प्रेम सेवा चाहिएको छ। यो मैथुन हामीहरूलाई आवश्यक छैन। यो बाहिरबाट हेर्दा आनन्दमय लाग्छ, तर योभन्दा पीडादायी केही पनि होइन, केही पनि होइन। भागवतजीमा फेरि पनि बताइयो, पादाश्रयो बहिश्चासन्न पजानम य आश्रमः अन्त्यस्त्री लोकास्तपरो गृहमेधो बृहद्व्रतम। वास्तवमा आध्यात्मिक जगत जुन यो भौतिक जगतहरूभन्दा 3 गुणा विशाल छ, त्यो आध्यात्मिक जगतमा विषय जीवन मैथुन जीवनमा आसक्त हुनेहरूलाई प्रवेश नै छैन, प्रवेश नै छैन। जो व्यक्तिहरू मैथुन जीवन सेक्स लाइफमा आसक्त छन् ती व्यक्तिहरू यही बस्नुपर्छ। किन? यो भागवतजीको वचन। किन भन्दा यो जगत भनेको मैथुन यागेर आनन्दले बस, आनन्दले मैथुन गर, बस। मनुष्य जीवनमा पनि मैथुन गर। अन्य पशु पक्षीको जीवनमा हेर त, त्यो कुकुरलाई जब कुकुरनी देख्दछ अनि त्यसलाई गर्दै गर्दै कुकुरनीको पछाडि सुन्दै सुन्दै हिँड्छ। अरे मनुष्यको जीवनमा मात्रै यो मैथुन छ भनेर नसोचौँ, सबै प्राणी पशु पक्षीको जीवनमा यो मैथुन छ। बाँदरले जब बाँदरीलाई देख्दछ तुरुन्तै मैथुन गर्नको लागि अगाडि बढ्छ। हरेक प्राणीहरू, यो कुनै नौलो कुरा होइन, इट्स नट न्यू थिङ। न्यू थिङ तब हुन्छ जब हामी यसलाई गर्दैनौँ। हेर्नुहोस्, मानव जीवन भनेको जुन पशु पक्षीले गर्दैन त्यो गर्ने हो। जुन पशु पक्षीले गर्छ त्यो गर्यो भने त मानव जीवनको के अर्थ भयो? पशु पक्षीले मैथुन गर्छ, जब कुकुरले कुकुरनीलाई देख्छ पछि पछि लाग्छ, मैथुन गर्छ। त मनुष्यले के गर्नु पर्दछ? उसले आफूले आफूलाई स्त्रीबाट टाढा राख्नु पर्दछ। स्त्री सङ्गबाट टाढा राखेर भगवत चिन्तन, त्यो प्रेम धर्ममा लगाउनु पर्दछ। यसको लागि हो मनुष्य जीवन। यदि ऊ स्त्रीको पछाडि लाग्दछ, विषय वासनाको पछाडि लाग्दछ भने ऊ कसरी मनुष्य? कसरी मनुष्य? ऊ अझैसम्म मनुष्य भइसकेको छैन। वास्तवमा यो सत्य कुरा हो। त्यसकारण भागवतजीमा बताइयो, जबसम्म मैथुन सेक्स लाइफलाई हामीहरूले पूर्ण रूपले त्याग्न सक्दैनौँ तबसम्म राधा रानीको चरण प्राप्त गर्नु सम्भव छैन, त्यो प्रेम राज्यमा जानु सम्भव छैन। त्यसकारणले जीवन एउटा अभ्यास हो। अभ्यास गर्दै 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 जाउँ। हामी कतिचोटि गिर्छौँ तर पनि उठौँ, उठेर फेरि कोसिस गरौँ। हो, यसमा तपस आउनुपर्छ सुरुमा, तर जब एक समय आउँदछ जब त्यो रस हामीहरूले थाहा पाउँदछौँ, मैथुन रहित सेक्स फ्री लाइफको रस थाहा पाउँदछौँ, त्यसको अलौकिक आनन्द छ। संसारले यति बेला बुझ्न सक्दैन। किन भन्दा कयौँ जन्मदेखिको हाम्रो यो भोग हो। सोच्नुहोस् त, 83,79,989 जन्ममा त हामीहरूले दिन रात अहोरात्र मैथुनै गर्दै आयौँ। देव योनिमा हुँदाखेरि पनि मैथुनै गरेर आयौँ। स्वर्गलोकमा त्यही त हुन्छ नि, खाली मैथुन, खाली मैथुन। अनि यी किरा फट्याङ्ग्रा, यी पशु पक्षीहरूको योनिमा हुँदाखेरि पनि हामीहरूले प्रजनन कार्य विस्तारको लागि भनेर प्रकृतिले हामीलाई मैथुन कार्यमा लगाई गरी हरेक योनिमा हामीहरूले यो मैथुन कार्य गर्दा गर्दा यो मानव जीवन पाउँदाखेरि हामीहरूलाई के लागेको छ भन्दा यो मानव जीवन पनि मैथुनकै लागि हो भन्ने हामीलाई लागेको छ। तर होइन, यो भनेको लामो समयदेखि त्यो गरेको कारणले गर्दाखेरि त्यो आदत रहेको हुन्छ नि। यदि कुनै कार्य हामीहरूले लामो समयदेखि गर्छौँ भनेदेखि अब त्यो बानी बन्दछ। मानव जीवनमा त्यो मैथुन भनेको बानी बनेको मात्रै हो, अन्यथा मानव जीवन मैथुनको लागि होइन। छोड्नुपर्छ त्यो त अन्य जीवनमा हामीले भोगिसक्यौँ। अरे भाइ, त्यत्रो भोगिसकेको कुरो फेरि पनि किन भोग्ने? होइन, अब त प्रेम धर्म गर्ने हो। यो प्रेम राज्यमा कसरी जाने त्यो सिक्ने हो। राधा रानीको भक्ति गर्न सिक्ने हो, माधवको भक्ति गर्न सिक्ने।
सुरुमा तप सहनुपर्छ, तर एक समय आउँछ अरे बडा आनन्दको अनुभव हुन्छ। संसारमा जतिसुकै मैथुनमा रत रहे पनि कसले सुख पाएका छन्? कहीँ कतै सुख छैन। यो पीडाको स्रोत हो। यो त झन् घाउ छ, घाउ चिलाएको हो। त्यो घाउ चिलाउँदाको आनन्द मात्रै हो भनेर चाहिँ भागवतजीमा बताइयो। चैतन्य चरितामृतमा पनि बताइएको छ, प्रेम भनेको निर्मल भास्कर हो, काम भनेको अन्धतम हो। जब हामीले प्रेम प्राप्त गर्दछौँ एकदमै प्रकाश, दिव्य प्रकाश हामीले प्राप्त गर्दछौँ। तर जब हामी मैथुन जीवनमा रत रहन्छौँ अन्धकारको अनुभव हुन्छ हामीलाई। म अन्धकारमा छु एकदम। संसारमा पनि हामी देख्न सक्दछौँ मैथुनका लालसीहरू छिटोभन्दा छिटो मृत्युको मुखमा पुग्दछन्। मैथुनका लालसीहरू बलात्कारको केसमा पुग्दछन् र उनीहरू फाँसीमा झुन्ड्याइन्छन्। कति घटनाहरू यस्ता छन्। मैथुनकै कारणले गर्दा संसार बन्धन बन्दछ। मैथुनकै कारण लाखौँ पापहरू सृजित हुन्छ। पाप कर्मको फल हामीहरूले भोग्नुपर्छ, संसारमा घुमिरहनु पर्छ। तर मैथुनबाट टाढा हुने बित्तिकै अब त्यो प्रेम राज्यको ढोका हाम्रो लागि बिस्तारै बिस्तारै खुल्छ। भले हामी गृहस्थ हौँ, भले हामी सन्यासी ब्रह्मचारी जोसुकै हौँ, मैथुन जीवनलाई तिरस्कार गर्दै जानुपर्छ। मैथुन जीवनलाई सधैँभरि निन्दा गर्नुपर्छ। ल यदि हामीहरूले त्याग्न सकेनौँ भने पनि जब हामी मानसिक रूपमा वाचिक रूपमा निन्दा गर्दछौँ, थुक्दछौँ भने एक दिन यस्तो दिन आउँछ कि साँच्चै हामीहरू त्यसलाई थुक्दछौँ। साँच्चै अटोमेटिक हुन्छ। तर हामीहरू थुक्न चाहँदैनौँ, तर हामीहरू तिरस्कार गर्न चाहँदैनौँ, प्यार गरेर राख्न चाहन्छौँ। ओहो यो भएन भने त मेरो जीवन शून्य छ, मेरो जीवन बाँच्नु व्यर्थ छ भनेर हामी सोच्दछौँ। तर त्यस्तो होइन। प्रयास गरेर हेरौँ, स्त्री पुरुष सबैजना मानव जीवन त्यो प्रेम राज्यको लागि हो, पशु राज्यको लागि होइन। मैथुन केवल पशुहरूको लागि हो। मैथुन केवल मनुष्य बाहेकका अरू जीवहरूको लागि हो। भले स्वर्गीय जीवहरू किन नहुन्, भले पृथ्वी लोकका। अब मानव जीवनको यो अवसर भनेको त त्यो अनन्त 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 प्रेमानन्दमय राधा माधवको चरण प्राप्त गर्ने, प्रेम धाम प्राप्त गर्ने। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।